सबैजना नमस्कार। यो चाहिँ ADSS टेन्सन फ्यान जहाँ चाहिँ एकदम अहिलेको यसको यो जुन चाहिँ साइज छ यसको यो साइजहरु पनि एकदम लामो भएर आएको छ। यो चाहिँ अहिले किनभने हामीले फेरि अर्को डिजाइन गरिसकेको छौं र यसको चाहिँ 8mm to 12mm र 6 to 9mm हरु पनि हुन्छ, 12 to 75mm पनि हुन्छ। सो तपाईहरुलाई चाहिन्छ भने we have enough stock this one। यो मोडल अहिले हामीसँग तत्कालीन यो स्टक रहेको छ है। तपाईहरुलाई अरु चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ टेन्सन फ्यान। म यसलाई ओपन गरेर पनि देखाइदिन्छु है त। देख्न सक्नुहुन्छ मैले खोल्दिसकेको छु र यसको चाहिँ एकदम मटेरियल चाहिँ राम्रो क्वालिटीको हामी सिलेक्सन गरेको छौं र अहिलेको तत्कालीन भनेको चाहिँ यो चाहिँ जुन चाहिँ यसको लेन्थ छ यो चाहिँ अलिकति बढाएको छौं सो दैट सजिलो होस् भनेर यसको चाहिँ अलिकति लामो बनाएको छौं। अरुहरुको चाहिँ यो चाहिँ तपाईको छोटो हुन्छ, छोटो भयो भने चाहिँ अलिकति पोर्डमा गाह्रो हुन्छ। त्यही भएर कारणले अहिलेको नयाँ डिजाइनिङ विथ यसको जुन मटेरियल छ यसको पनि राम्रो क्वालिटी खालके इम्पोर्ट भएको छ है त।